तपाईहरुले कहिलेकाहीँ सुन्नुहुन्छ राज्यको प्रोटोकल बनाउने मर्यादा क्रम बनाउने भन्ने बहस हुन्छ पार्लियामेन्ट भित्र। अनि उनीहरुले के भन्छ नि एक नम्बरमा राष्ट्रपति, दुई नम्बरमा उपराष्ट्रपति, तीन नम्बरमा को, चार नम्बरमा को, पाँच नम्बरको को, एक सय नम्बरमा पिउन अनि एक सय नम्बर पछि नागरिक। तिमीलाई मर्यादा क्रम बनाउनु छ भने एक नम्बरमा आम नागरिकहरू लेख, होइन भने तिम्रो मर्यादा क्रम हामी च्यातेर फाल्दिउँ। 1,47,000 कति किलोमिटरमा 10 रोपनी जग्गा एउटा हरेक मान्छेको पर्दो रहेछ नि त यहाँ भागमा, अनि मान्छे दुई चार आनाको लाल पूर्जा लिएर जिन्दगीभरि तडफिनु पर्ने। यहाँ भएका हरेक चिजहरूमाथि 3 करोड नेपालीको बराबर हक लाग्नुपर्छ विधिबाट, प्रक्रियाबाट, नियमबाट। त्यो भाग लाग्ने भनेको सम्पत्तिको, जङ्गलको, रुखको, ढुङ्गाको, जमिनको मात्रै भन्ने होइन, आत्मसम्मानको भाग कसरी लाग्न सक्छ, डिग्निटी कसरी भाग लाग्छ, नमस्कार कसरी भाग लाग्छ। तिमीले मात्रै जिन्दगीभरि नमस्कार खाने? बदमास नेताहरूलाई बदमास, चोर, डाका, फटा, लुच्चा, भ्रष्टाचारी, अब के गाली गर्ने भन्नु त? डिक्सनरीमा भएको गाली गर्ने शब्दै सिद्धियो, म त थाकिसकेँ। यो सिंहदरबार नामै कति ठिक हो अबलाई त, यो त यो यो पनि सोच्नुपर्ने बेला भएको छ। सिंहदरबार भने छ मान्छेलाई पर्खाल लगाएको छ, नागरिकलाई आफ्नै अफिसमा आफै पस्न दिएको छैन, होइन? अनि कोही पहिला तपाईँले चिनेको मान्छे सिंहदरबार हुनु भित्र हुनुपर्छ, अनि उसले पास पठाइदियो भने मात्रै तपाईँ त्यहाँ पस्न पाउने अरे। राणाहरूले हामीलाई रैती भन्थे, राजा र पञ्चहरूले प्रजा भन्थे, होइन? कम्युनिस्टहरूले सर्वहारा भन्छन्, पार्टीहरूले मतदाता भन्छन्, हो कि होइन? ध्यान दिनु होला, पार्टीहरूले के भन्छन्? मतदाता। अथवा उनीहरूको आँखामा हाम्रो भ्याल्यु के हो? मैले यो 4 वटा वोर्ड तपाईँहरूको अगाडि किन भनेको भने उनीहरूको आँखामा, उनीहरू भनेको अहिलेसम्मका यो देशका शासकहरूको आँखामा पिपुल्सको भ्याल्यु के हो? रैती भन्दा उसले के ठानिरहेछ? रैतानहरू आफ्नो उसको जिम्मेदारीभित्र काम गरेर बस्ने मान्छेहरू। प्रजा भन्दा उसले के ठानिरहेछ? राजा भनेको चाहिँ सार्वभौम हो, यो चाहिँ मेरो आशीर्वादमा, छत्र छायामा, मेरो निगाहमा, मैले नमारेको कारणले यिनीहरू बाँचेका भनेको हो क्या? त्यो भनेको मैले मारेको छुइनँ किनभने म दयावान छु, मैले यसको घाँटी थिचिनँ त्यही भएर यो बाँचिरहेछ भने। अनि कम्युनिस्टहरूले हामीलाई सर्वहारा भने, के हो यो सर्वहारा भने? कहिले हामीले ध्यान दिएर विचार गऱ्यौँ? सर्वहारा भने के? केही पनि नभएको त, केही पनि नभएको हो, गरिब होस्, गरिब भएकोमा गौरव गर भन्छ, अब सर्वहाराको पार्टी बना भन्छ। हामीलाई धनी बनाउनु छ जनतालाई, ऊ के भन्छ? त सर्वहारा हो, सर्वहारा हो भएकोमा गौरव गर भन्छ। अनि यी डेमोक्रेटिक भनेको पार्टीहरू के भन्छन्? मतदाता, आदरणीय मतदाता, मानौँ कि हामी यिनीहरूलाई भोट हाल्न मात्रै जन्मेका। हामीले यो सबै शब्द रिजेक्ट गर्नुपर्छ। हामी रैती पनि होइन, हामी प्रजा पनि होइन, हामी तिम्रो मतदाता मात्रै पनि होइन, हामी तिम्रो गरिब र सर्वहारा पनि होइन, हामी यो राज्यको, यो देशको नागरिक हो, सार्वभौम मान्छे हो भन्ने एउटा क्लेम हामीहरूले गर्ने कि नगर्ने? हामी त मालिक हो, के को सर्वहारा? अघि प्रशान्तजीले भन्नुभयो 1,47,000 कति किलोमिटरमा 10 रोपनी जग्गा एउटा हरेक मान्छेको पर्दो रहेछ नि त यहाँ भागमा, अनि मान्छे दुई चार आनाको लाल पूर्जा लिएर जिन्दगीभरि तडफिनु पर्ने। यदि हामी मालिक हो यो देशको भने, यो राज्यको भने, यो भूगोलको भने, यहाँ भएका हरेक चिजहरूमाथि 3 करोड नेपालीको बराबर हक लाग्नुपर्छ विधिबाट, प्रक्रियाबाट, नियमबाट। मैले जबरजस्ती भनेको होइन, र त्यसको विधि के हो, प्रक्रिया के हो, त्यो कसरी भाग लाग्न सक्छ? त्यो भाग लाग्ने भनेको सम्पत्तिको, जङ्गलको, रुखको, ढुङ्गाको, जमिनको मात्रै भन्ने होइन, आत्मसम्मानको भाग कसरी लाग्न सक्छ, डिग्निटी कसरी भाग लाग्छ, नमस्कार कसरी भाग लाग्छ? तिमीले मात्रै जिन्दगीभरि नमस्कार खाने? भाषाको अधिकार कसरी भाग लाग्छ? चाडपर्वहरूको अधिकार कसरी भाग लाग्छ? धान नाच्ने र साकेला नाच्ने अधिकार कसरी भाग लाग्छ? सबै चिज भाग लगाऊ, यहाँ जमिन पनि भाग लगाऊ, रुख पनि भाग लगाऊ, घामको प्रकाश पनि भाग लगाऊ, नाच्ने अधिकार पनि भाग लगाऊ, नमस्कार खाने अधिकार पनि भाग लगाऊ, हाँस्ने अधिकार पनि भाग लगाऊ।
अनि नागरिक हुने हो। नागरिकको अर्थ के हो भने तपाईभन्दा माथि कोही पनि छैन। यदि यो मोडर्न नेसन स्टेट, यो आधुनिक राष्ट्रिय राज्य हो भने तपाईँ हामीभन्दा माथि कोही पनि छैन, कोही हुन पाउँदैन। तपाईँहरूले कहिलेकाहीँ सुन्नुहुन्छ राज्यको प्रोटोकल बनाउने, मर्यादा क्रम बनाउने भन्ने बहस हुन्छ पार्लियामेन्टभित्र। अनि उनीहरूले के भन्छ भने एक नम्बरमा राष्ट्रपति, दुई नम्बरमा उपराष्ट्रपति, तिन नम्बरमा को, चार नम्बरमा को, पाँच नम्बरमा को, एक सय नम्बरमा पिउन, अनि एक सय नम्बर पछि नागरिक। तिमीलाई मर्यादा क्रम बनाउनु छ भने एक नम्बरमा आम नागरिकहरू लिएको होइन भने तिम्रो मर्यादा क्रममा हामी च्यातेर फाल्दिउँ। यो मुभमेन्ट हो। यो टाइमको कारणले मैले धेरै चिज यहाँहरूसम्म अहिले भन्न सक्दिनँ, हामीसँग अरू पनि केही वक्ता साथीहरू हुनुहुन्छ। तर हामीलाई के लाग्छ भने आज हाम्रो देशको समस्या के हो भनेर अब धेरै छलफल गरिरहनु जरुरी रहेन। समस्या के हो? अघि साथीहरूले भनिसक्नुभयो, दलतन्त्र समस्या हो, बदमास नेताहरू समस्या हो। अब यो बदमास नेताहरूलाई, बदमास चोर, डाका, फटा, लुच्चा, भ्रष्टाचारी, अब के गाली गर्ने भन्नु त? डिक्सनेरीमा भएको गाली गर्ने शब्दै सिद्धियो, म त थाकिसकेँ। डिक्सनेरीमा हामी यिनीहरूलाई जति गाली गर्न सक्छौँ त्यो भएको शब्द सिद्धियो। अब शब्द सिद्धियो भन्ने कुरो के हो भने जहाँनिर गएर कुनै चिज सिद्धिन्छ नि त्यहाँनिरबाट अर्को कुनै नयाँ चिज सुरु हुन्छ। जहाँनिर गएर कुनै बाटो सिद्धिन्छ नि त्यहाँनिरबाट अर्को नयाँ बाटो सिद्धिन्छ सुरु हुन्छ। जहाँनिर गएर कुनै युग सिद्धिन्छ नि त्यहाँनिरबाट अर्को कुनै युग सुरु हुन्छ। र जहाँनिर गएर कुनै एउटा सभ्यता सिद्धिन्छ नि त्यहाँनिर गएर अर्को कुनै नयाँ सभ्यता सुरु हुन्छ। त्यसो भएको हुनाले यदि हाम्रा शब्दहरू सिद्धिएका हुन्, यिनीहरूलाई गाली गर्ने हाम्रा शब्द सिद्धिएका हुन् भने तपाईँ हामीले के बुझ्नुपर्छ भने अब एउटा युग सिद्धियो। यो एउटा युग सिद्धियो भनेको यी नेता र यी पार्टीहरूको युग सिद्धियो, अब नागरिकको तपाईँ हाम्रो युग सुरु भयो भने त्यो चिज हामीहरूले बुझ्ने कि नबुझ्ने? त्यो चिज बुझेर हामीले त्यस अनुसारको नीति बनाउने कि नबनाउने? त्यस अनुसारको कार्यक्रम बनाउने कि नबनाउने? सोच योजना बनाउने कि नबनाउने? र मलाई, मैले के अनुरोध गर्छु यहाँहरूलाई भने पिपुल फर्स्ट भनेको एकदम सिम्पल भाषा हो, यसको धेरै सैद्धान्तिक व्याख्या गरिरहनु पर्छ जस्तो लाग्दैन। तर पिपुल फर्स्ट मुभमेन्टमा हामी किन छौँ भने अब यो देशमा केही पनि गर्दाखेरि, केही पनि गर्दाखेरि भनेको के, संसदमा कानुन बनाउँदाखेरि, मर्यादा क्रम बनाउँदाखेरि, कर्मचारी तन्त्र निर्माण गर्दाखेरि, अथवा अर्थतन्त्रको कुनै पोलिसी बनाउँदाखेरि, ब्याङ्किङ पोलिसी बनाउँदाखेरि, जे तपाईँ बनाउनुहुन्छ बनाउँदाखेरि एक नम्बरमा राखेर सोच्नुहोस् कि तपाईँले बनाएको नीति, तपाईँले बनाएको योजना, तपाईँले बनाएको कार्यक्रम, तपाईँले बनाए लिँदै गरेका पोलिसीहरूबाट यो 3 करोड मान्छेलाई के हुन्छ? तिनीहरूको घाँटी थिचिन्छ कि? तिनीहरूले राम्ररी सास फेर्न पाउँछन्? तिनीहरूको अनुहार खुम्चिन्छ कि? तिनीहरूको अनुहारमा हाँसो आउँछ? तिनीहरूको धन बढ्छ कि? तिनीहरूको धनलाई तपाईँ अझै निचोर्नुहुन्छ? तिनीहरूलाई यही देशभित्र बस्ने बाँच्ने वातावरण बनाउनुहुन्छ कि यहाँबाट खेद्नुहुन्छ? त्यो पोलिसी बनाउँदा यो चिज तपाईँ क्वेसन राखेर अनि तपाईँ बनाउनुहोस्। यदि बनाउँदैन, बनाउनुहुन्न भने के त, बनाउनुहुन्न भने हामी मान्दैनौँ भनेको। यो नागरिक अवज्ञाको आन्दोलन पनि हो। यो खालि तिमी बनाऊ बनाऊ बनाऊ, राम्रो गर राम्रो गर, नागरिकको हित गर भनेर हामी उनीहरूसँग रुने, गिड गिनाउने, उनीहरूको खुट्टामा लाग्ने, नेता राम्रो भइदेऊ, पार्टी सुध्रिदेऊ, थोडा हाम्रो जिन्दगीभरि काम त्यही हो, यिनीहरूलाई सुध्र सुध्र, नसुध्रियोस् न त तँ, सुध्रिँदैन भने तपाईँ हामीले के गर्नुपर्ने हो त? अनि एउटा बहस हुन्छ कि सुध्रिनु पऱ्यो सुध्रिनु पऱ्यो, कतिपल्ट भन्ने सुध्रिनु पऱ्यो? उसको सुध्रिने नियत पनि त हुनु पऱ्यो, उसको सुसमा सुध्रिने इच्छा शक्ति पनि त हुनु पऱ्यो। त्यसैले साथीहरू, हामीले 5 समस्या भनेर जुन भन्यौँ हो कि होइन, यो हाम्रो कुरा होइन, हामी देशभरि डुल्दाखेरि भेटेको जनताले भनेको कुरा हो, नागरिकले भनेको कुरा हो कि हाम्रो देशमा पार्टीहरू राम्रो भएनन्, पार्टीहरूको राम्रो भएनन् भनेको के त, के दलहरू चाहिएन भनेको हो, डेमोक्रेसी चाहिएन भनेको हो? होइन, पार्टी र नेताहरू राम्रो भएनन् भनेको डेमोक्रेसी डेमोक्रेसी जस्तो भएन भनेको, लोकतन्त्र लोकतन्त्र जस्तो भएन, यो नक्कली लोकतन्त्र हामीहरूलाई चाहिएन, हामीहरूलाई खाँटी लोकतन्त्र चाहियो भनेको। त्यो खाँटी लोकतन्त्र कस्तो हुनुपर्छ?
हाम्रो मुमाराम सर हुनुहुन्छ, उहाँले चाहिँ यो दलतन्त्र नेताहरूको समस्या र पार्टीहरूमा के रिफर्म हुनुपर्छ भनेर रामो स्टडी पनि गर्नुभएको छ, धेरै लेखहरू पनि लेख्नु भएको छ। उहाँको पालोमा उहाँले यो क्वेसनमा भन्नु होला कि नेपालको डेमोक्रेसीमा, पार्टी प्रणालीमा, चुनाव सिस्टममा, यो फन्डिङ सिस्टममा के सुधारहरू चाहिएको, एउटा त्यो कुरा। दोस्रो कुरा, हाम्रो देशको अर्थतन्त्र ठिक छैन, सबैलाई थाहा छ, तर अर्थतन्त्र सुधार्ने उपाय चाहिँ के हो त? अब यिनीहरू चोर हुन् भनेर मात्रै त अर्थतन्त्र सुध्रिँदैन। त्यो एउटा डेमोक्रेसी सुधार्ने, अर्को अर्थतन्त्र सुधार्ने, तेस्रो कुरा भनेको करप्सन रोक्ने। भ्रष्टाचार भयो, भ्रष्टाचार भयो, भ्रष्टाचार भयो, यो पनि सबैलाई थाहा छ। अहिले हामीले यहाँ भ्रष्टाचारको अर्थी उपदेश या मैले व्याख्यान छाट्न थालेँ भने मभन्दा राम्रो त यहाँ ल्याएर तपाईँले दीप कुमार बस्नेत या के अरे अहिले हाम्रो त्यो लोकमान सिंह कार्की, अहिले यहाँ भ्रष्टाचारको यी आरोप लागेका नेताहरू, यी मन्त्रीहरूलाई ल्याएर यहाँ उभ्याउने हो भने तपाईँ हामीले भन्दा 5 गुणा राम्रो प्रवचन कसले गर्छ त? सुशासनको यिनैले गर्छ। तर गरेर के हुन्छ? त्यसको सिस्टममा, संरचनामा ल्याउनु पर्ने परिवर्तन क्या हो? होइन, त्यसैले यो मुद्दा र अर्को मुद्दा हाम्रो समावेशिता र सङ्घीयतामा नपुगेको कुरा के हो? यो लुकाएर बहस गर्ने कुरा होइन, होइन अपोजिट लाग्छ हामीलाई। मान्छेहरू भन्छन् खर्च बढो सङ्घीयताले, खर्च बढो भन्दा 7 वटा प्रदेश धेर भयो भन्छ उसले, 77 वटा सिडिओ धेर भयो कहिल्यै भनेको सुन्नु भएको छ तिनीहरूले? 7 वटा भन्दा 77 वटा कतिवटा गुना धेर हो भन्नु त? 7 दशाङ्क 11 मलाई राम्ररी भन्न पनि आएन, 11 times मोर होइन। अनि त्यो धेर हो कहिल्यै सुन्नु भएको छ? यो संहिता खारिज गरौँ ऊ गरौँ भन्नेहरूले यो भनेको कहिले भन्दैन। 77 जिल्ला खारिज गरिदिनुहोस् न त। तपाईँ एकातिर फेडरलिजममा जाने भनेर निर्णय गर्नुहुन्छ, अर्कोतिर एकात्मक शासन व्यवस्थाका बेलाका सबै राज्यका संरचना अपिस पालेर राख्नुहुन्छ। कहाँमा गयो त? होइन, फेडरलिज समावेशिताको तपाईँ कुरा गर्नुहुन्छ, समावेशिताको तपाईँ कुरा गर्नुहुन्छ, भाषिक सांस्कृतिक अधिकारको कुरा गर्नुहुन्छ, संहितापछिको 2 भइसक्यो चुनाव भएको, 10 वर्ष बित्न आँटिसक्यो, कुनै पनि प्रदेशले अहिलेसम्म प्रादेशिक भाषाहरू प्रचलनमा ल्याउन सक्दैन। अनि के भयो त संहिता? संहिता अघि मैले भने नि डेमोक्रेसी डेमोक्रेसी जस्तो भएन भन्ने एउटा हो, अर्को संहिता संहिता जस्तो भएन भन्ने पनि हो हाम्रो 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 समस्या। नक्कली संहिता ल्याएर पाखण्डी यो उनीहरूको सबै सोच सिंहदरबारले राइट छोड्यो भने हामी के कामका भन्ने छ उनीहरूको मनमा, होइन? मान्छे अझै पनि सिंहदरबार आउन्, यो सिंहदरबार नामै कति ठिक हो बेलालाई त यो त यो पनि सोच्नुपर्ने बेला भएको छ। सिंहदरबार भनिया छ मान्छेलाई पर्खाल लगाएको छ, नागरिकलाई आफ्नै अफिसमा आफै पस्न दिएको छैन, होइन? अनि पहिला तपाईँले चिनेको मान्छे सिंहदरबार हुनु भित्र हुनुपर्छ, अनि उसले पास पठाइदियो भने मात्रै तपाईँ त्यहाँ पस्न पाउने अरे। अनि मानिलिउँ दार्चुलाको, जुम्लाको, पर्साको कुनै नागरिकको सिंहदरबारभित्र चिनेको कोही आफन्त कर्मचारी कोही छैन भने ऊ कसरी हेर्न जान्छ त्यहाँ? कसरी आफ्नो गुनासो सुनाउँछ सिंहदरबारलाई? हरेक ठाउँमा नागरिकलाई खुम्चाउने। त्यसैले पहिलो मुद्दा डेमोक्रेसी डेमोक्रेसी जस्तो हुनु पऱ्यो, दोस्रो मुद्दा हाम्रो अर्थतन्त्र सुधार के हो त्यहाँ जानु पऱ्यो, तेस्रो मुद्दा यो भ्रष्टाचार रोक्ने भनेर गफ गर्ने होइन, स्ट्रक्चरल्ली हामी त के भन्छौँ भने अहिलेको अख्तियार खारेज गरिदिउँ र त्यसको ठाउँमा पब्लिक एम्बुट्समेन्ट ल्याउँ। तपाईँले भन्नुहोला अख्तियारको ठाउँमा पब्लिक एम्बुट्समेन्ट ल्याउँदा के हुन्छ, के हो त्यो भनेको? जिन्दगीभरि त्यही मान्छे ध्यान दिनुहोला, जिन्दगीभरि त्यही मान्छे अब कार्यालयमा हुन्छ, सिडिओ हुन्छ, के हुन्छ, भन्सार विभागको हाकिम हुन्छ, रिटायर हुन्छ, 60-65 वर्ष पुग्छ, त्यसपछि नियुक्त भएर कहाँ जान्छ? अख्तियारको आयुक्त भएर, होइन? लोकमान सिंह कार्की त्यस्तै थिएन, अर्को यो के अरे यो दीप कुमार बस्नेत त्यस्तै थिएन, अहिलेको हाम्रो प्रेम कुमार जी नै त्यस्तै त हो, त्यही नै हो। अझ उहाँ पनि भुटानी नक्कली भुटानी शरणार्थी प्रकरणमा काहीँ न काहीँनेरि चार्ज लिस्टमा परेको मान्छे हो। अनि यस्तो मान्छेहरूले भ्रष्टाचार रोक्छन्, कारवाही गर्छन्, भ्रष्टाचारीलाई पत्ता लाउँछन् भने तपाईँ हामीले पत्याएर अनि बस्ने?
हामी पार्लियामेन्टबाट हामी कानुनै संशोधन गरेर अख्तियारको प्रमुख चाहिँ नागरिक राष्ट्रिय जीवनमा नागरिक जीवनमा कुनै उल्लेखनीय योगदान गरेको र नैतिक आधारहरू तयार गरेको केदार भक्त माथेमा खगेन्द्र संग्रौला सिके लाल जस्ता मान्छेहरू पनि पार्लियामेन्टभित्र भोटिङ भएर अख्तियारको प्रमुख हुन जान पाउँछन् भन्ने कानुन बनाउने कि नबनाउने त के लाग्छ तपाईँहरूलाई? अलिकति विश्वास हुन्थ्यो नि त, होइन? त्यसैले यो कुरा यस्ता चिजहरूमा अब हामीले हाम्रो आग्रह के हो, मेरो आग्रह यहाँहरूलाई के हो भने यो नागरिक मुभमेन्ट हो, यो कुनै पार्टी होइन। तपाईँहरू कुन पार्टीमा हुनुहुन्छ, के गर्छ तपाईँको पार्टीले, कारवाही गर्छ कि पिपुल फर्स्टको मिटिङमा किन गइस् भनेर के सोध्छ कि स्पष्टीकरण गर्छ त्यो तपाईँले जान्नुहोस्। तर हामीलाई चाहिँ कुनै मतलब छैन, तपाईँ जुनसुकै पार्टीको कार्ड होल्डर कमिटी होल्डर हो या होइन हामीलाई मतलब छैन। हामीले तपाईँलाई चिन्ने भनेको एउटा मात्रै हैसियतले हो, तपाईँ यो देशको नागरिक हो। र याद गरौँ कि मान्छेको जीवनमा आएका हरेक पदहरू खोसिन्छन्, गुम्छन्। तपाईँको प्रधानमन्त्री भए पनि गुम्छ, राष्ट्रपति भए पनि कुनै दिन गुम्छ, तपाईँ सिडिओ भए पनि गुम्छ, हाकिम भए पनि गुम्छ, तपाईँ कुनै कम्पनीको सिइओ या अध्यक्ष चेयरम्यान हुनुहुन्छ भने पनि गुम्छ, कुनै यो किराँत एकतुङ चुङलुङको अध्यक्ष हुनुहुन्छ, सचिव हुनुहुन्छ भने पनि कुनै दिन गुम्छ। तपाईँ मर्दा पनि तपाईँको नगुम्ने हैसियत चाहिँ के हो त? मर्दा पनि तपाईँको जन्मिँदादेखि मर्दासम्म नगुम्ने एउटा मात्रै लोकतान्त्रिक राज्यमा मान्छेको हैसियत हो, त्यो भनेको नागरिक हो। र नागरिकको परिचय भएपछि अरू परिचय छु मतलब हामीलाई त्यो सरोकारको विषय होइन। त्यसैले साथीहरू, आज हामीले एउटा आह्वान आग्रह के गर्न खोजेको हो भने देशलाई एउटा नयाँ नागरिक आन्दोलन जरुरी छ। तपाईँहरूलाई लाग्छ कि के लाग्छ, जरुरी छ कि छैन? जरुरी छ। किन जरुरी छ? लोकतन्त्र त आइसक्यो, संविधान त बनिसक्यो, भोट हाल्न पाइन्छ, बोल्न पाइन्छ, लेख्न पाइन्छ, पढ्न पाइन्छ, पार्टी छान्न पाइन्छ, फेरि पनि किन नागरिक आन्दोलन जरुरी छ? लोकतन्त्रभित्र त्यसका एक्सर्साइजहरू त्यो संविधानमा कानुनमा आएर मात्र हुँदैन, त्यसको प्र्याक्टिस कसरी जाँदैछ भनेर हेर्नुपर्छ। त्यो प्र्याक्टिसले तपाईँलाई पिपुल फर्स्ट बनाएको छ कि छैन यो हेरिनुपर्छ। त्यसका लागि लोकतन्त्रभित्र पनि लोकतन्त्रको लोकतान्त्रिकरण गर्ने आन्दोलनहरू दुनियाँमा पनि हुन्छन्। तपाईँ अमेरिकाको इतिहास, अमेरिका जन्मिँदै एउटा सङ्घीय र लोकतान्त्रिक राज्य थियो जर्ज वासिङ्टनकै पालामा, तर करिब 100 वर्षपछि अब्राहम लिङ्कनहरूले त्यहाँ किन आन्दोलन गरे त? त्यसको पनि करिब 100 वर्षपछि मार्टिन लुथर किङहरूले किन आन्दोलन गरे त? इन्डियामै भन्नुहोस् न, जन्मिँदै एउटा लोकतान्त्रिक राज्य थियो, तर पछि त्यहाँ जेपी मुभमेन्ट भन्ने 1970 दशकमा त्यति ठुलो आन्दोलन किन भयो? सन् 1912 अन्ना हजारेहरूको आन्दोलन किन भयो? डेमोक्रेसीभित्र पनि डेमोक्रेसी जब करप्ट हुन्छ त्यहाँ फेरि एउटा अर्को नागरिक आन्दोलनको के पर्छ, आवश्यकता पर्छ। त्यसैले अब गुनासो गर्ने शुद्र पार्टीहरू सुध्रिदियो हो, सच्चिदियो भन्ने त्यो युग सिद्धियो भन्ने लाग्छ हामीलाई। अब सुरु भएको युग के हो त? अब सुरु भएको युग के हो भने फेरि एउटा नयाँ नागरिक आन्दोलन हामीले देशमा उठाउनुपर्छ। र अघि हामीले भनेका 5 समस्याहरू यो नागरिक आन्दोलनबाट हल गर्नुपर्छ। त्यसका लागि यो तयारीको फेज हो, यो जग निर्माण गर्ने फेज हो। म आम साथीहरू, आज उपस्थित हुनुभएको सम्पूर्ण साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी एउटा यस्तो नयाँ राष्ट्रिय नागरिक आन्दोलनमा कुनै न कुनै हिसाबले आबद्ध हौँ। र त्यसका मुद्दाहरू के हुन्, त्यो मुद्दाहरू डिफाइन गर्न पनि तपाईँ हामी बहस गरौँ, सल्लाह गरौँ। यो मैले निकालेर कागजबाट ल्याएर के हो तिम्रो एजेन्डा भनेर हामीसँग नमाग्नुहोस् तपाईँहरू। मिलेर छलफल गरौँ, एजेन्डा डिफाइन गरौँ, अख्तियारमा के सुधार चाहिन्छ, पार्टीहरूमा के सुधार चाहिन्छ, अर्थतन्त्रमा के सुधार चाहिन्छ, कर्मचारीतन्त्रमा के सुधार चाहिन्छ। 80% जुन देशको पैसा तल भत्ता खुवाउन खर्च हुन्छ त्यो देशमा विकास हुन्छ? दुईवटा कर्मचारी सङ्गठन के अरे यो दुईवटा यो के भन्छ पुलिस अब हामीहरूलाई चाहिन्छ कि चाहिँदैन? सोचौँ न त, एकातिर तल भत्ता सबै पैसामा सकियो भन्ने, अर्कोतिर राज्यका अर्गानहरूको रिभ्यू नगर्ने, अनि तपाईँको यो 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 कर्मचारी तन्त्रभित्र यो पार्टी नै पछिको ट्रेड युनियन चाहिन्छ कि चाहिँदैन, यो सोच्नुपर्छ कि पर्दैन? यस हजुर, चाहिँदैन नि त, किन राखेका यिनीहरूले? सर्वपर्वको बेला न मन्त्रीले सिधै घुस माग्न अप्ठ्यारो हुन्छ, अनि त्यो ट्रेड युनियनको नेता मार्फत घुस उठाउने अनि मन्त्रीलाई पुर्याइदिने,
अनि कामरेड लाल सलाम भन्ने त्यही नै हो यिनीहरूको होइन। त्यसैले यो यावत चिजहरूको रिभ्यू गरौँ, एजेन्डा सेटिङ गरौँ, तपाईँ हामी मिलौँ, पार्टी कता हो के हो छोडिदिनुहोस्। नागरिक हाम्रो सबैभन्दा ठुलो हैसियत हो, यही हैसियतमा तपाईँ हामी एकअर्कालाई सम्मान गरौँ र बाँकी राष्ट्रका अधुरा कार्यभारहरू पुरा गर्न तपाईँ हामी मिलेर एउटा नयाँ राष्ट्रिय आन्दोलन उठान गरौँ। यति कुरा यहाँहरूको बिचमा आग्रह गर्दै म आफ्नो कुरा समाप्त गर्न चाहन्छु। हस्, धन्यवाद।